अवतार वान 2009 रिलिज भएको थियो, निकै नै राम्रो चलेको थियो र निकै राम्रो भएको थियो त्यो फिल्म चाहिँ। जे होस् विश्वभरिबाट चाहिँ राम्रो कमाइ गरेको थियो र त्यो यसको सिक्वेल चाहिँ चाँडै नै रिलिज हुन्छ भन्ने कुरा चाहिँ आएको थियो होइन। तर 13 वर्षपछि लगभग 2022 डिसेम्बर 16 मतलब भोलिबाट चाहिँ पौष 1 गतेबाट चाहिँ अवतार द वे अफ वाटर अथवा अवतारको सिक्वेल 2 चाहिँ रिलिज हुनेछ नेपालभरि। र अब यो अवतार भन्ने जुन फिल्म थियो सिक्वेल 1, यो 1 चाहिँ फेरि 2022 फेरि लन्च भएको थियो होइन, रिलन्च गरेको थियो। रिलन्च गर्दा पनि नेपाल तथा विश्वभरबाट चाहिँ राम्रै कमाइ गरिरहेको थियो र अब यो अवतार 2 अर्थात् द वे अफ वाटरले पनि राम्रो कमाइ गर्नेछ भन्ने अपेक्षा छ होइन। अनि त्यस्तै यसको चाहिँ टिकट बिक्री वितरण चाहिँ एकदमै उत्साहपूर्ण भइरहेको छ र तपाईँहरूले चाहिँ अब यो फिल्म चाहिँ हेर्न चाहनुहुन्छ, 2D 3D हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले नजिकको हलमा चाहिँ जानुपर्ने हुन्छ अथवा तपाईँले अनलाइनबाट चाहिँ टिकट बुकिङ गर्न सक्नुहुन्छ। जस्तो म चाहिँ यहाँ QFX चाहिँ जाँदैछु होइन, जस्तो QFX सिनेमामा गएर यहाँ दिइरहेको छ है अवतार द वे अफ वाटर बाई टिकट भन्ने छ यहाँ। यहाँ कहिले रिलिज हुँदैछ टुमरो भनेर चाहिँ भोलि होइन, पौष 1 गते डिसेम्बर 16 चाहिँ रिलिज हुँदैछ। यो जेम्स क्यामरुनको निर्देशनमा बनेको 3 घन्टा 12 मिनटको निकै लामो फिल्म छ यो है। अनि तपाईँले यहाँ 2D 3D कुन हेर्ने यहाँ सेलेक्ट भएको छ होइन, अब यो कुन ठाउँमा चाहिँ गएर हेर्ने हो, दरबार सिनेमा होइन, QFX लबी मल, सिबी मलमा, भक्तपुरमा होइन, तपाईँको आफ्नो नजिकको ठाउँमा कुन फिल्म हल छ त्यसमा चाहिँ तपाईँले टिकट काट्न सक्नुहुन्छ। नेपालगञ्जको रहेछ, विराटनगरको, बुटोलको होइन, त्यस्तै बिग मुभिजको पनि त्यही छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ छ है 3D छ, 2D छ। अब यहाँ गएर तपाईँले चाहिँ बाई नाउमा क्लिक गरेर होइन कुन सो ऊ गर्ने हो हेर्न सक्नुहुन्छ है। तपाईँले साइनअप गर्नुपर्ने हुने रहेछ पहिला होइन, इमेल पासवर्ड हानेर चाहिँ तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। ई सेवा तथा खल्तीबाट चाहिँ पैसा तिर्न सक्नुहुन्छ, यहाँ रहेछ फोनपेबाट पनि सक्नुहुन्छ। त्यस्तै अब तपाईँको नजिकको सिनेमा हल कुन छ, जस्तो तपाईँको चितवनमा बस्नुहुन्छ भने तपाईँले चितवनमा चाहिँ सिनेमा हल चितवन भनेर सर्च गर्नुभयो भने चाहिँ यहाँ देखाउँछ। जस्तो यो चाहिँ के सिनेप्लक्स भन्ने रहेछ होइन, अनि यो सिनेप्लक्समा यहाँ 2D 3D तपाईँले हेर्न सक्नुहुन्छ। बाईमा क्लिक गरेर है त्यसपछि आफ्नो सो आफूलाई मनपर्ने टाइममा है यहाँ युजर नेम र पासवर्ड हाल्नुपर्ने रहेछ, पहिला साइनअप गर्नुपर्ने रहेछ है सबैमा। सो पहिला साइनअप गर्नु होला अनि टिकट किन्नु होला, अनि नजिकको तपाईँले आफ्नो फिल्म हलमा भोलि बिहानै गएर अथवा आफ्नो टाइममा गएर पनि टिकट किन्न सक्नुहुन्छ। तर प्याक हुनसक्छ सो होइन, तपाईँहरूले चाहिँ अब अनलाइनबाटै बुकिङ गर्नु भने फास्ट पनि हुन्छ। सो साथीहरू आजको भिडियो यति नै थियो होइन, बाँकी कुराहरू चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। हवस्, धन्यवाद।